एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जन सरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, लकडाउनका कारण नेपालका सबै प्रकारका उद्योग व्यवसायमा प्रभाव परेको छ। कोरोना रोकथामका लागि सरकारले घोषणा गरेको लकडाउनको प्रभाव जनजीवनमा प्रत्यक्ष रूपमा परेको छ। नेपालमा सञ्चालनमा रहेका उद्योगहरूमा यसको प्रभाव आकलन गर्न नै नसकिने गरी परिरहेको छ। त्यति नै मुलुकका शैक्षिक संस्थाहरू पनि प्रभावित भएका छन्। शैक्षिक संस्थाहरू बन्द हुनुपर्ने अवस्थाले लाखौं बालबालिकाको शैक्षिक भविष्यलाई अन्धकारमा धकेल्दै लागेको छ। अहिलेको अवस्थामा नेपालका शैक्षिक संस्थाहरूमा भौतिक रूपमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न नसकिने अवस्थामा भर्चुअल माध्यमबाट शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता त रहेको छ। तर यसका लागि सबै विद्यार्थीहरूको इन्टरनेटसम्मको पहुँच भने उपलब्ध हुन सक्ने अवस्था छैन। केही शैक्षिक संस्थाहरूले इन्टरनेट मार्फत पठन पाठनको काम सुरु गरेको भए पनि प्रभावकारी हुन सकेको छैन। आज हामी सरकारले सुरु गरेको भर्चुअल कक्षा सञ्चालन र त्यसको प्रभावकारिताका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। कोरोना महामारी एवं लकडाउनमा शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैका बीचमा भर्चुअल कक्षा यति बेला निकै चर्चामा छ। तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 13% विद्यालयहरूमा र 55% घर परिवारमा मात्रै इन्टरनेटको उपलब्धता छ। सर्वसुलभ मानिने एफएम रेडियोहरूको उपलब्धता नै करिब 52% नागरिकहरूमा मात्रै छ। यो अवस्थामा देशैभरका झन्डै आधा जनसङ्ख्याका भने भर्चुअल कक्षाबाट वञ्चित भइरहेका छन्। देशैभरका झण्डै 35,055 मध्ये 13% विद्यालयमा मात्र इन्टरनेटको पहुँच छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सन् 2019-20 को तथ्याङ्क अनुसार 55% घर परिवार मात्रै इन्टरनेटको पहुँचमा छन् भने 45% नागरिक अनलाइन वा अन्य प्रसारण मिडियाहरूको पहुँचबाट अझै टाढा छन्। विद्यार्थी उपलब्धि राष्ट्रिय मूल्याङ्कन नासाका अनुसार निजी विद्यालयका 35% र सामुदायिक विद्यालयमा पढ्ने 10% विद्यार्थीसँग मात्रै कम्प्युटर छ र यसमा पनि इन्टरनेटको पहुँच भने निजीका 22% र सामुदायिकका 4% विद्यार्थीमा मात्रै छ। सरकारले गत असार 1 देखि अनलाइन अर्थात् भर्चुअल एवं दूर शिक्षा सञ्चालन गरिरहेको बताइरहे पनि मुलुकभरका झण्डै आधा विद्यार्थीका लागि भने भर्चुअल कक्षा आकाशको फल आँखातरी मर भने झै भइरहेको छ। यो समस्याले विद्यार्थी र अभिभावकहरूलाई पिरोलिरहेको छ। पपुलर हुनको निम्ति यसो भन्देऊ न, यसो गर्देऊ न, यसो लेख्देऊ न भनेर लेख्ने, संविधानमा पनि लेख्ने, सरकारको नीति कार्यक्रममा पनि लेख्ने, वार्षिक कार्यक्रममा पनि लेख्ने, तर वर्ष पुगेपछि परिणाम छैन। हाम्रा छोराछोरीको चाहिँ फेल भयो भनेर हामी निराश भए जस्तै मन्त्री पनि, प्रशासक, सचिव पनि, अधिकृत पनि सबै फेल। त्यो मन्त्री किन हुनु? ऊ त असफल भयो नि त। उसले आफूले जे सरकारमा घोषणा गरेको छ, म यति बजेट कार्यान्वयन गर्छु, यो परिणाम ल्याउँछु भनेर लिखित छ नि त्यहाँ त। त्यो गर्न नसकिने मान्छे सरकारमा किन बस्ने, मन्त्री किन हुने? त्यसर्थ उनीहरूको पनि वार्षिक रिजल्ट हुनुपर्छ। सक्षम मान्छे त्यहाँ जानुपर्छ। असक्षम मान्छे लेनादेनाको आधारमा सत्तामा बस्ने होइन, नैतिक जिम्मेवारी लिनुपर्छ। सर्वसुलभ मानिने एफएम रेडियोहरूमा पनि सबैको पहुँच छैन। विक्रमसम्म 2068 को जनगणना अनुसार 52% नागरिकमा मात्रै रेडियोको उपलब्धता छ। त्यसमा पनि 49% नागरिकहरूले मात्रै रेडियो सुन्ने गरेको शेयरकास्ट इनिसिएटिभको तथ्याङ्क छ। तथ्याङ्क अनुसार देशको आधा जनसङ्ख्यासँग कुनै पनि किसिमको टेलिभिजन सेट नै छैन। केबल टेलिभिजन पनि विद्यालय जाने 37% बालबालिकाको पहुँचमा मात्र छ। यसमा पनि 46% शहरी र 22% ग्रामीण घर परिवारसित मात्रै
केबल टिभीको पहुँच छ। तथापि सरकारले गत जेठ 18 गते वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गर्नु अगावै निजी विद्यालयहरूले आफ्नै ढंगबाट अनलाइन कक्षाहरू सञ्चालन गर्दै आएका थिए। त्यसो त त्रिभुवन विश्वविद्यालयले पनि विद्युतीय माध्यम अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गरिसकेको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT ले पनि प्रविधि मैत्री प्रशिक्षकको व्यवस्थापन कार्यविधि 2077 निर्माण गरेको छ। निर्देशिकाहरू क्रमबद्ध ढंगले जारी भए पनि यसको प्रभावकारी कार्यान्वयन भने हुन सकिरहेको छैन। नेपालका लागि यसै पनि अव्यावहारिक बनिरहेको अनलाइन शिक्षा, यसको वैधतामाथि पनि प्रश्न चिन्ह खडा हुन थालेको छ। अनलाइन कक्षा 100% विकल्प नभए पनि कोरोना महामारीका लागि विद्यार्थीहरूलाई सिकाइसँग जोड्ने माध्यम भइरहेको सरकारवालाहरूको दाबी छ। कक्षा कोठामा पढाउने कुराहरू सबै अनलाइनबाट हुन्छ भने त भोलि विद्यालय नै किन चाहिएर, कक्षा कोठा नै किन चाहिएर? त्यो त चाहिँदैन। त्यही यो चाहिँ 100% विकल्प होइन, तर अप्ठ्यारो परेको बेला गर्ने के त होइन। अहिले हामीले जीवनयापन गरिरहेको जीवन पनि त विकल्प हो र, सरल जीवनको विकल्प त होइन, तर यो त बाध्यता हो नि। त बाध्यात्मक स्थितिमा हामीले केही न केही गरौँ भनेर खोजी गरेको विषयवस्तु हो विद्यालय शिक्षामा अनलाइनको प्रवेश। कतिपय विद्यालयहरू प्रविधिप्रति अलिकति बढी, प्रविधिसँग बढी जोडिनु भएको छ, प्रविधिप्रतिको जानकारी अलिक बढी छ, उहाँहरूले राम्ररी सुरु गर्नुभएको छ। तर अधिकांश विद्यालयलाई अनलाइन कक्षा सुरु गर्ने डे 1 मा के गर्ने भन्ने थाहा छैन। डे 1, डे 2, डे 3 के गर्ने थाहा छैन। विश्वव्यापी तथ्याङ्क हेर्ने हो भने पनि हुँदा खाने र हुने खाने वर्गहरू बीचको अनलाइन कक्षामा ठूलो मतान्तर छ। स्विजरल्यान्ड, नर्वे र अस्ट्रियामा 95% विद्यार्थीहरूले कम्प्युटरबाटै स्कुल वर्क गर्ने गरे पनि इन्डोनेसियामा भने 34% विद्यार्थी मात्रै यसको पहुँचमा छन्। नेपालमा पनि कक्षा 9 र 10 मा नयाँ सिकाइ पोर्टल learning.cehrd.gov.np जस्ता अनलाइन पोर्टलहरू नबनेका होइनन्। वर्षौं अघिदेखि नै यस्ता पोर्टल निर्माण एवं अनलाइन तथा प्रविधि मैत्री शिक्षाका अभ्यासहरू भए पनि कोरोना महामारीको अहिलेको समयमा भने आउँदो दशैंसम्मका लागि मात्रै भन्दै अनलाइन पाठ्य सामग्रीमा करोडौं रुपैयाँ खर्चिएको छ। तथापि रेडियो मार्फत नै भए पनि शैक्षिक सत्रका गतिविधिहरू अगाडि बढाउन शिक्षाविदहरू जोड दिन्छन्। अनलाइन मात्रै ठिक हो भन्नु भने चाहिँ मूर्खै हो। त्यो भनेको मैले सामान्य ढङ्गबाट अघि नै भने भात खानु पर्यो भने बुढी औँलाले मात्रै खान्छु भने मूर्खै हो नि त। कान्छी औँलो पनि त छ नि, त्यसको त बेग्लै औँलो छ। त्यसले सबैलाई पुग्ने किसिमको हिसाबले एकै पटक हमला गर्नु पर्यो, जनीलाई मात्रै पोस्ने भयो भन्ने किसिमको बोल्नु हो। त्यो चाहिँ नि सर्वहाराको चिन्तन भएका मान्छेहरूको बुद्धि हो। त्यो मैले दुर्बुद्धि भन्ने गर्छु, बुद्धि भनेर भन्दिनँ। किनभने प्रवृत्ति हामीसँग त्यो नचाहिने प्रवृत्तिमा फसियो। गर्नुपर्ने के थियो भनेर भन्दै तपाईसँग के छ भनेर चाहिँ खोज्नु पर्थ्यो क्या। विद्यार्थीलाई भन्नु पर्थ्यो तपाईसँग के छ, मसँग टेलिफोन छ, त्यसो भए टेलिफोनबाट पढाउने तपाईँलाई डिजाइन ल्याउँछु। बिहानै कोरोना दिउँसै कोरोना किन सुन्नु पर्यो? त्यसको साटो बिहानै दिउँसै बेलुकै फलानु यति नम्बरमा थिच्दाखेरि चाहिँ गणितको पाठ आउँछ, यति नम्बर थिच्दाखेरि चाहिँ विज्ञानको पाठ आउँछ, यति नम्बर थिच्दाखेरि राजनीति शास्त्रको पाठ आउँछ भने के हुन्छ? योको जस्तो एकहोरो भन्ने रेडियो छैन। अहिले त रेडियो कस्तो भयो भने अनलाइन रेडियो आइसक्यो। अनलाइन रेडियोले के मजा दिइसक्यो भन्ने ल तपाईँ बोल्नुहोस्, म चाहिँ त्यो तपाईँको कुराकानी अनुहार पनि देखाउने गरेर चाहिँ तपाईँ हेर्न पाउनुहुन्छ भनेर भन्ने मजासँग गरिदिन्छ। अनुहार हेर्न नि पाइन्छ, दोहोरो अन्तर्क्रिया गर्ने हो भने प्रश्न राखिदिनुहोस्, त्यहाँबाट उपाय निक्लन्छ। अहिलेको अवस्थामा झण्डै 23 लाख विद्यालय जाने बालबालिका रेडियो, टेलिभिजन जस्ता कुनै पनि माध्यमहरूको सम्पर्कमा छैनन्। यसर्थ विद्यार्थीहरूलाई जसोतसो इङ्गेज गराइराख्ने र सिकाउने भन्दा पनि सिकाएको जस्तो मात्रै गर्ने प्रवृत्ति हाबी हुँदै जानु भनेको भोलिका दिनमा शिक्षा जगत र देशकै लागि आत्मघाती हुन सक्छ। यसर्थ गम्भीरतापूर्वक आजको भर्चुअल अर्थात् दूर शिक्षाको प्रभावका विषयमा मनन गरी अघि बढ्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC रिपोर्टर सपना थामी, काठमाडौँ। अभिभावकहरूको आर्थिक अवस्था पनि शून्य जस्तै रहेको छ। अहिले आम्दानीका प्राय सबै विकल्पहरू बन्द नै छन्। यस्तो समयमा भर्चुअल कक्षाको प्रभावकारिता पनि हामीले अनुमान गरे भन्दा निकै भिन्न रहेको छ। थोरै जनसङ्ख्यामा मात्र इन्टरनेट र थोरै जनसङ्ख्याको हातमा मात्र स्मार्टफोन उपलब्ध रहेको अवस्थामा भर्चुअल कक्षा सञ्चालन गर्दा यसको प्रभाव कतिलाई पर्ला सहजै अनुमान लगाउन सकिन्छ।
भर्चुअल कक्षाका लागि विविध जटिलताहरू विद्यमान रहेको वर्तमान अवस्थामा केही शैक्षिक संस्थाहरूले शैक्षिक गतिविधिहरू सञ्चालन गरेको देखाउँदै अभिभावकबाट पैसा असुल्ने बहाना त गरेका होइनन् भनेर अभिभावक सशङ्कित समेत बनिरहेका छन्। भर्चुअल कक्षाको प्रभावकारिता के कति हुने, कसरी कक्षा सञ्चालन गर्ने भन्ने स्पष्ट कार्यदिशा न त शैक्षिक संस्थाहरूसँग छ न त अध्यापन गराउनेहरूसँग नै छ। यसले गर्दा भर्चुअल कक्षा सञ्चालन गरिन त थालेका छन्, तर कुहिरोमा हराएको काग जसरी अल्मलिनु पर्दा यसको प्रभावकारितामा प्रश्न चिन्ह स्वतः उठ्छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। विभिन्न अध्ययन अनुसार असार 1 गतेबाट सुरु भएको वैकल्पिक विधिको पठन पाठनमा देशैभरका आधा विद्यार्थीहरू वञ्चित भइरहेका छन्। अर्थात् झन्डै 50% विद्यार्थीहरूको भविष्य अन्धकारतिर धकेलिँदैछ। टिच फर नेपालको 2076 प्रकाशित एक तथ्याङ्कले पनि सार्वजनिक विद्यालयमा पढ्ने 6% र निजी विद्यालयमा पढ्ने 16% विद्यार्थीहरूमा मात्रै इन्टरनेटको पहुँच रहेको देखाएको छ। काठमाडौँ राजधानीबाट मात्रै 40% विद्यार्थीहरू गृह जिल्ला फर्किएको अवस्था छ। एक त केन्द्रीकृत मानसिकताको भारले पनि स्थानीय तहहरूमा शैक्षिक गतिविधिहरू अघि बढ्न सकेको छैन। यो अवस्थामा शिक्षाविदहरू पनि ढुक्क हुन सकेका छैनन्। सरकारले गत असार 1बाट सुरु गरेको भर्चुअल एवं दूर शिक्षा सञ्चालनमा देशैभरका झन्डै 50% विद्यार्थीहरू वञ्चित भएका छन्। दूर र सुदूरमा रहेका गाउँघरको के कुरा, राजधानी काठमाडौँमा अवस्थित प्रदेश नम्बर 3 मा नै 56% जनसङ्ख्यामा मात्रै इन्टरनेटको पहुँच छ। आर्थिक सर्वेक्षण 2076 अनुसार 54% नागरिकमा इन्टरनेटको पहुँच छ भने टिच फर नेपालको 2076 कै प्रतिवेदन अनुसार पनि सार्वजनिक विद्यालयमा पढ्ने 6% र निजी विद्यालयमा पढ्ने 16% विद्यार्थीहरूमा मात्रै इन्टरनेटको पहुँच छ। उदाहरणको लागि काठमाडौँ महानगरपालिकाले रेडियो शिक्षा सञ्चालन गरिरहेको छ, तर काठमाडौँमा रेडियोको प्रयोग 36% जनसङ्ख्यामा मात्रै छ। यस्तै काठमाडौँमा अध्ययनरत 40% विद्यार्थी काठमाडौँमै छैनन्। उनीहरू गृह जिल्लामा यति बेला समय व्यतीत गरिरहेका छन्। यसै पनि कोरोना महामारीको मारमा परिरहेका विद्यार्थीहरू योजनाबद्ध ढङ्गबाट भर्चुअल कक्षाहरू सञ्चालन हुन नसक्दा सरकारको दूर शिक्षाकै प्याकेजबाट प्रताडित बनिरहेका छन्। शिक्षाविदहरू स्वयं विद्यार्थीहरूले पढेका छन् भनेर ढुक्क हुन सकेका छैनन्। असार 1बाट सुरु भएको यो कार्यक्रम अहिले नै चाहिँ विद्यार्थीले सुने, विद्यार्थीले हेरे, विद्यार्थीले पढे भन्न सक्ने अवस्थामा चाहिँ हामी कोही पनि छैनौँ। अहिले पनि सबै विद्यालयका सबै विद्यार्थीले त्यो सामग्रीमा पहुँच पाएको अवस्था छैन है। अब हामीले अहिले हेर्दाखेरि चाहिँ तपाईँको केही जिल्लाका केही विद्यार्थीले मात्रै यसको चाहिँ तपाईँको चाहिँ फाइदा लिएको अवस्था छ। निजी विद्यालयमा पनि खासै तपाईँको पहल भएको अवस्था देखिएको छैन। प्रदेश नम्बर 3 कै तपाईँले कुरा गर्नुहुन्छ, जहाँ हामी बसेका छौँ, राजधानी छ नेपालको, त्यहाँको हिसाब गर्नुभयो भनेदेखि इन्टरनेट पहुँचको तपाईँको प्रतिशत 56% मात्रै हो। यहीँ प्रदेश नम्बर 3 मा पनि, त्यो पनि जनसङ्ख्यामा है, विद्यार्थीमा होइन, जनसङ्ख्यामा। अनि त्यसले के भन्छ भने अब यहाँ त रेडियो सुन्न छोडिसके, रेडियोमा एक्सेस हुने त जम्मा 36% मात्रै हो। यो रेडियो टेलिभिजनबाट पढ्ने भन्ने कुरो चाहिँ एउटा रहर होला होइन, सरकारको बाध्यता होला होइन, तर वास्तविक तपाईँको चाहिँ जीवनमा त्यसको प्रभाव पर्नलाई धेरै समय लाग्छ। त्यसको लागि हामीले धेरै काम गर्न बाँकी छ, हामीले कामै गरेका छैनौँ। विद्यालयहरूको आन्तरिक मूल्याङ्कनको आधारमा माध्यमिक शिक्षा परीक्षा SEE नतिजा निकाल्ने निर्णय सरकारले गरिसकेको छ, तर अन्य तहमा अध्ययनरत 85 लाख विद्यार्थीलाई दिशानिर्देश गर्न सरकार चुकिरहेको छ। भर्चुअल कक्षा पनि चालु असार महिनाको लागि मात्र परीक्षणको रूपमा लिएको छ भने जनक शिक्षा केन्द्र सामग्रीका पाठ्य पुस्तकहरू केन्द्रमै थुप्रिएर बसेको अवस्था छ। यसको लागि सरकारले 25 करोड रुपैयाँ रकम छुट्याएर कार्यक्रम अघि बढाइरहेको छ, तर रेडियो, टेलिभिजन र अनलाइन खोल्दैमा विद्यार्थीले पढे या पढाएको बुझे भने अनुगमन र मूल्याङ्कन कसरी गर्ने, यो अहिलेको सबैभन्दा चर्को समस्या हो। भर्चुअल कक्षा त सरकारको बाध्यता र विद्यार्थीको रहरको विषय मात्रै बनिरहेको छ। निजी विद्यालयलाई अभिभावकसँग शुल्क उठाउनै भ्याइ नभई छ, उता सामुदायिक विद्यालयका शिक्षकहरू घरैमा निदाए पनि सरकारी तलब भत्ता
पाकिहाल्छ। शिक्षकहरूको निष्क्रियताले पनि विद्यार्थीको भविष्यमाथि कालो बादल छाउँदैछ। तर शिक्षाविद डाक्टर मन वाग्लेको भनाइमा 753 स्थानीय तहमा 753 वटै फरक फरक पाठ्यक्रम तयार किन नहोस्, शैक्षिक गतिविधि अगाडि बढाइनुपर्छ। संघीयतामा केन्द्रीकृत मानसिकता रहिरहनुले पनि आजका वर्तमान र भोलिका देशका कर्णधारहरूको शिक्षा ओझेलमा परिरहेको छ। पहिले नाफा हुँदाखेरि चाहिँ आफ्नो बिल्डिङ बनाउने, अहिले नोक्सान हुँदाखेरि शिक्षकलाई तलब नदिने अन्याय त गरेको छ नि त निजी विद्यालयले। त्यही कारण निजी विद्यालयलाई पैसा उठाउन हतार छ, सार्वजनिक विद्यालयहरूलाई घरमा बसेर तलब खान पाइहालेछ। यो भर्खर सुरु भएको छ, यसको तपाईँको अनुगमन भएको छैन। अब तपाईँले टेलिभिजन त बजाइदिनु भएको छ नि, म निदा राख्छु, कसले देख्छ? तपाईँले रेडियो त बजाइरहनु भएको छैन, मैले सुनेको छैन, कसलाई थाहा हुन्छ? केन्द्र सरकार के गरिरहेको छ भन्दाखेरि ओभरबुक पनि आफै बनाएर बसेको छ, टेलिभिजन पनि आफै चलाएर बसेको छ होइन। अब रेडियोको कार्यक्रम चाहिँ अहिले अलिअलि छरिएको अवस्था हो, ठिकै छ। त्यस कारण यो दिनुपर्ने के थियो भने 753वटा हाम्रो स्थानीय सरकार जुन छ नि, त्यो 753वटा स्थानीय सरकारलाई पो दिनुपर्थ्यो त। अनि तपाईँको चाहिँ जसले जहाँ जिए सक्थ्यो त्यो हुन्थ्यो र सबै ठाउँ पुग्थ्यो नि। अब केन्द्रले नियन्त्रण गरेर बसेपछि सङ्घीयता भनेको विभिन्नता हो होइन, विभिन्नताभित्रको एकता हो। 753 किसिमले पढाइ भयो नि होस् न त, विद्यार्थीले पढ्न त पाउनु पऱ्यो नि। त्यस कारण एकै किसिमले पढाइ हुनुपर्छ भन्ने हो भने केलाई चाहियो तपाईँको चाहिँ यो तपाईँको सङ्घीयता? त्यो त केन्द्रीयता पहिलाको चाहिँ तपाईँको पञ्चायत सिस्टम जस्तो भइगयो नि। अझै पनि देशैभरका 35,000 विद्यालयहरूमध्ये 12,000 सार्वजनिक विद्यालयमा शौचालय नै छैन। जम्मा 2,000 विद्यालयमा मात्रै महिला र पुरुषको लागि छुट्याइएको शौचालयहरू छन्। देशका झण्डै 3,000 विद्यालयहरू अहिले क्वारेन्टिनका रूपमा परिवर्तन भएका छन्। यो अवस्थामा विद्यालय सञ्चालन गर्न निकै चुनौतीपूर्ण छ। विद्यालयहरूमा ज्वरो नाप्ने थर्मल गन, मास्क, सेनिटाइजरदेखि सामाजिक र भौतिक दूरीको समस्या उत्पन्न हुन सक्ने प्रति अभिभावक, विद्यार्थी र सरोकारवाला सबै चिन्तित छन्। राजनीतिक दलहरूले चुनाव अघि चुनावी घोषणा पत्रमा फ्री वाइफाई र इन्टरनेटको पहुँच वृद्धि गर्ने प्रतिबद्धता गरेका थिए, तर त्यो पनि अहिलेसम्म छेपारोको उखान जस्तै बनेको छ। हरेक विद्यार्थीलाई ट्याब दिने, वाइफाई फ्री गरिदिने, सरकारले आफ्नो घोषणा पत्रमा पहिला चुनाव लड्ने बेला लेखेकै छ फ्री वाइफाई गरिदिन्छौँ भनेर, हो कि त्यो अनुसार त लगानी गर्ने मजाले। हरेक स्थानीय तहले अब विकास निर्माणको काम ठप्पै छ, पैसा छ, बजेट छ, त्यो बजेट चाहिँ शिक्षामा लगाइदिने। हरेक नानी बाबुको घरमा फ्री वाइफाई, हरेक विद्यार्थीलाई ट्याब दिने। तर अब यसमा लगानी गर्ने भनेर पैसा थुपार्ने, लगानी नगर्ने, राहत पाउने राहत नपाउने, खर्च भयो भन्ने तरिका पनि गलत हो। हुन त देशको तराई क्षेत्रमा कोरोना महामारीले भयावह रूप लिए पनि पहाडमा यसको प्रभाव आंशिक मात्र छ। हिमाली क्षेत्रमा त अहिले पनि विद्यालयहरू खोल्न सक्ने सम्भावना रहेको शिक्षाविदहरूले बताइरहेका छन्। तर पनि सरकारले देशैभरमा भर्चुअल कक्षाको रटान लगाइरहेको छ। टिच फर नेपालको प्रतिवेदन अनुसार निजीका 16 र सार्वजनिक विद्यालयका 6% विद्यार्थीहरू मात्रै इन्टरनेटको पहुँचमा रहिरहँदा बाँकी 80% भन्दा बढी विद्यार्थीहरूको जिम्मा भने कसले लिन्छ? विद्यार्थीसँग रेडियो, टेलिभिजन, नेट वा इन्टरनेटको पहुँच नभएकै कारण पढाइबाट वञ्चित हुनुपर्ने स्थिति प्रति राज्य जवाबदेही बन्नु पर्दैन? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। बन्दबन्दीको घोषणापछि नेपाल सरकारले वैकल्पिक र दूर शिक्षाका माध्यमबाट शिक्षा प्रणालीको निरन्तरताका लागि नीतिगत खाका कोर्न थालेको हो। ग्रामीण र विकट भेगमा सञ्चार र प्रविधिको पहुँच नहुनु र त्यसका लागि शिक्षक तथा अभिभावकको तयारी भए पनि नेपालको भौगोलिक विकटताका कारण पनि नेपालमा भर्चुअल कक्षा सञ्चालन प्रभावकारी र सबै विद्यार्थीको पहुँचमा पुग्न सक्दैन। तसर्थ राज्यको लगानी बालुवामा पानी हाले जस्तै हुनेछ। हाल करिब 300 सामुदायिक विद्यालयमा क्वारेन्टाइन बनाइएकाले बन्दाबन्दी खुले पनि तत्काल त्यहाँ पठन पाठन गर्न सकिने स्थिति छैन। विगतमा पनि मधेस आन्दोलन र विनाशकारी भूकम्पका समयमा अनलाइन रेडियो र टेलिभिजनको माध्यमबाट विद्यालय शिक्षाको परिपूर्ण गरिएको थियो। त्यसैगरी अहिलेको अवस्थाको मध्यनजर गर्दै सिकाइको उपलब्धिलाई परिमार्जन गरी स्थानीय रेडियो, टेलिभिजन र सामाजिक दूरी कायम राख्दै सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ कि भन्नेतर्फ ध्यान दिनु आवश्यक छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। नेपालमा विक्रम सम्वत 2050 साउन 1 गते दूर शिक्षा केन्द्र स्थापना भए पनि यसको अभ्यास भने विगत 40 वर्ष अघि अर्थात् विक्रम सम्वत 2035 सालमा नै सुरु भएको हो। दूर शिक्षा सञ्चालनमा विशेषतः शिक्षक तालिमका लागि सरकारले वर्षेनी करोडौँ रकम छुट्याउँदै आएको छ। आगामी आर्थिक वर्षका लागि पनि 36 करोड भन्दा बढी रकम छुट्याइएको छ। तर
कोरोना महामारीमा उठिरहेको वैकल्पिक अर्थात् दूरशिक्षाका लागि भने दक्ष शिक्षकको अभाव आज पनि खड्किँदो नै छ। नेपालमा आजभन्दा झण्डै 42 वर्ष अघि अर्थात् विक्रम सम्वत 2032 सालमा रेडियो शिक्षा शिक्षक तालिमको अभ्यास भएको हो र त्यसै बेलादेखि भन्नुपर्छ विक्रम सम्वत 2037 साल भाद्र 4 गतेदेखि दूर शिक्षा पद्धति अनुसार प्राथमिक शिक्षकहरूका लागि 150 घण्टे रेडियो तालिम कार्यक्रम सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2050 साउन 1 मा त दूर शिक्षा केन्द्र नै स्थापना भयो। रेडियो मार्फत दूर शिक्षाको अभ्यास गरेको 40 वर्षभन्दा बढी समय बितिसके पनि विपदको समयमा यस्ता अभ्यासहरू उपलब्धिमूलक ढङ्गबाट प्रयोगमा आउन सकेनन्। नभए कोरोना महामारीको यो विषम परिस्थितिमा विद्यार्थीहरूको यो ऊर्जाशील समय 3 महिना किन व्यर्थ खेर जान्थ्यो र? हुन त गत असार 1 देखि वैकल्पिक विधिबाट सरकारले दूर शिक्षा सञ्चालन गरिरहेको छ, तर 21औं शताब्दीको भर्चुअल कक्षाको ताल भने उही पुरानै शैलीको छ। भर्चुअल कक्षाका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्य सामग्री त बनाएको छ, तर सरसर्ती हेर्दा यो फेल हुने अवस्थामा पुग्न थालेको शिक्षाविदहरूको चिन्ता छ। किनकि भर्चुअल कक्षाका लागि सर्वप्रथम त शिक्षकहरू नै तालिम प्राप्त अवस्थामा छैनन्। तालिम प्राप्त शिक्षकहरू भए पनि स्रोत र साधनहरू छैन। यो अवस्थामा विद्यार्थीहरूले कसरी सिक्न सक्छन्? तर वैशाखदेखि गर्नु पर्थ्यो, असारमा ल्याएर गर्यो। त्यसैले गर्दाखेरि त्यहाँनिर चाहिँ मैले सरकारलाई मुर्दाबाद भने। किन त्यसो भने भनेदेखि नि विद्यार्थीको झन्डै 3 महिना बित्यो, ठुलो नोक्सानी हो नि। ल्याए पनि के ल्याइदिएछ भनेर आउनु त आयो बेलामा, तर त्यो भाँती नपुर्याएर आयो भन्छन् नि। अनलाइनको क्लास हेरेँ मैले, क्लासमा ल्याएको लामो भाषण गरिरहेको छ शिक्षकले, केटाकेटी भयो म बङ्क भनेर चाहिँ छोडिदिँदो रहेछ। किनभने त्यो हिजो पनि शिक्षकको अनुहार हेर्दा घन्टौँ हेर्दाखेरि दिक्क भएको केटाकेटी, अहिले पनि त्यही हेर्नु उनको निम्ति चाहिँ पीडा भयो। त्यहाँनिर हामीले जानेनौँ, त्यहाँ शिक्षकलाई दोष छैन, शिक्षकलाई तयार पार्ने किसिमको संयन्त्रलाई दोष छ र सरकारले बनाएर सामग्री पनि भएन। 753 मै त्यस्ता सर्जक थिए, ती सर्जकहरूलाई चुनौती गर्ने किसिमको सरकार भएन। त्यसले गर्दाखेरि त्यो हिजोको तरिका चाहिँ नि फेलो लागि पनि डर पो भइसक्यो। देशका केही स्थानीय पालिकाहरूले रेडियो, टेलिभिजन, अनलाइन र अफलाइन मार्फत भर्चुअल विधि नअपनाएका भने होइनन्, तर मोबाइल चलाउन जान्दैमा भर्चुअल कक्षाका लागि शिक्षक होस् या विद्यार्थी सक्षम छन् भन्न सकिँदैन। त्यसो त अघिल्ला वर्षहरूमै पनि भर्चुअल कक्षाका अभ्यासहरू पुनर्ताजगी भने नभएको होइन। 2072 को भूकम्पपछि रेडियो टेलिभिजनबाट भर्चुअल कक्षाहरू सञ्चालन भएका थिए, तर यी सबै होमवर्कहरू गर्दा पनि देशको भर्चुअल शिक्षा प्रणाली अझै उत्तीर्ण हुन सकेन। राष्ट्रिय शिक्षा तथा आवासीय विद्यालय एसोसिएसनका अध्यक्ष ऋतुराज सापकोटा भने भर्चुअल कक्षा सञ्चालनका लागि निजी विद्यालयहरूले शिक्षक तालिम लगायतका गतिविधिहरू पनि अगाडि बढाइरहेको बताउनुहुन्छ। सामान्य मोबाइल चलाएर भर्चुअल क्लास अगाडि बढ्दैन नि, मोबाइल चलाउन जानेर त बढ्दैन। त्यसले गर्दाखेरि एउटा भर्चुअल क्लासले माग गर्ने मिनिमम कुराहरू, न्यूनतम कुराहरू हुन्छन्, ती कुराहरू पुरा गर्न पर्यो। अब प्रविधिलाई बाहिर राखेर शिक्षालाई अगाडि लान सकिन्न। त्यो कुराको स्वीकारोक्तिसँगै हामी प्रविधि मैत्री बन्दै जान्छौँ। प्रविधिलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराको हामी छलफल पनि गर्छौँ, हाम्रा कार्यक्रमहरू पनि बनाउँछौँ, तालिम कार्यक्रमहरू चलाउँछौँ। हाम्रा सबै शिक्षकहरूलाई चाहिँ भर्चुअल क्लास सञ्चालन गर्न सक्ने, मैले अघि पनि भने यो भर्चुअल क्लास अब एकदम अन्योन्याश्रित रूपमा अहिलेको विकल्प मात्रै नमानौँ, यसलाई अब भोलिका पनि शिक्षाको एउटा अभिन्न अङ्गको रूपमा जोडिएरै जानेछ। त्यसो त आर्थिक वर्ष 2075-76 मा शिक्षक तालिमका लागि सरकारले 15,591 शिक्षकलाई तालिम दिन 21,76,05,000 रकम छुट्याएको थियो भने चालु आर्थिक वर्षमा पनि 9,751 शिक्षकलाई तालिम दिन 24,89,25,000 खर्च भयो। चालु आगामी वर्षको लागि 21,272 शिक्षकलाई तालिम दिन 36,85,19,000 रुपियाँ रकम छुट्याइएको छ। तर शिक्षक तालिम माथिको शीर्षकको यो लगानी भने प्रतिफल विहीन बनिरहेको छ। विभिन्न तथ्याङ्क अनुसार 70% शिक्षकहरूसँग सिकाइमा सूचना प्रविधिको प्रयोग गर्ने सिप नै छैन। यो अवस्थामा सर्वप्रथम त शिक्षकहरूलाई दक्ष बनाउनु पर्नेमा शिक्षाविदहरू जोड दिन्छन्।
एक शिक्षकलाई कम्तीमा एउटा ल्यापटप उपलब्ध गराउने प्रबन्ध मिलाइनुपर्ने शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वागले बताउनुहुन्छ। विद्यार्थीहरूका लागि पनि छात्रवृत्तिको नाउँमा रकम दिने होइन, कम्प्युटर, इन्टरनेट, आइप्याडहरू उपलब्ध गराइनुपर्छ। वर्षको 2 अर्ब रुपियाँको पाठ्यपुस्तक छापेर हुन्छ? तपाईँको चाहिँ 2 अर्ब रुपियाँ यहाँ डिजिटाइजेसनमा खर्च गर्नुहोस् न, होइन? बरु 5 वर्ष नभइकन हामी पाठ्यक्रम चेन्ज गरिदिन भन्नुहोस्। पहिला रेडियोमा चाहिँ विद्यार्थीले ट्रेनिङ गर्ने बेला दाताले दिएको रेडियोबाट चलायो नि, होइन? अहिले त्यति महँगो पनि छैन। अब नेपाल सरकारले के गर्नुपर्छ भने अब स्कलरसिप पैसामा दिने होइन, ल्यापटपमा देऊ। अब स्कलरसिप तपाईँ पैसामा दिने होइन, आइप्याडमा देऊ, होइन? र उनीहरू कहाँ इन्टरनेट फ्री पुर्याइदेऊ भनेपछि भोलि पुर्याउन सकिन्छ। आँट्नु पऱ्यो नि। त्यसैले हामीले के गर्ने भने शिक्षकलाई तपाईँको ल्यापटप खै, शिक्षकलाई त ल्यापटप दिनुलाई पैसा पनि खर्च गर्नु पर्दैन। 24,000 एउटा ल्यापटप आउँछ हेर्नुहोस् अहिले राम्रो, महिनाको 2,000 तलबाट कटाइदेऊ न, उसलाई अहिले ल्यापटप देऊ। उपाय छन् नि, नगरेर पो त। 2072 सालमा भूकम्प जाँदाखेरि यस्तै प्रकारको अनलाइनको कुराहरू आइसकेको थियो नि, त्यसलाई हामीले जोगाएर अगाडि बढाउन सकेको भए अहिले 5 वर्षभित्रमा हामी धेरै माथि पुग्थ्यौँ। हामी फेरि विद्यालय खोलिहाल्यो, कसैलाई मतलब भएन, फेरि सिद्धियो। आगामी आर्थिक वर्षको लागि एक शिक्षकको तालिम बराबर सरकारले 17,324 रुपियाँ खर्च छुट्याएको छ। तर यसरी वर्षेनी शिक्षक तालिमका लागि छुट्याइएको करोडौं लगानी भने बालुवामा पानी हाले सरह खेर गइरहेको छ। आपतकालीन अवस्थामा महिनौसम्म विद्यालय तहका झण्डै 80 लाख भन्दा बढी विद्यार्थीहरू अल्मलिरहेको अवस्थाले पनि यही प्रमाणित गरिसकेको छ। तसर्थ जबसम्म भर्चुअल कक्षाका लागि शिक्षकहरू नै स्पष्ट हुन सक्दैनन् तबसम्म ती शिक्षकहरूको सिकाइ पद्धतिमा नै निरन्तर प्रश्न उठिरहनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। जारी लकडाउनले बजार बन्द रहेका कारण पनि आवश्यक उपकरणहरू तत्काल जुटाउन सकिने अवस्था रहेको छैन। सामाजिक अवस्था मात्र होइन, आर्थिक व्यवस्थापनको पाटो पनि उत्तिकै जटिल बनेको छ। यो अवस्थामा अध्ययन गर्ने सबै बालबालिका शहरी क्षेत्रका मात्रै छैन, अहिले पनि सुविधा सम्पन्न भनिएको काठमाडौँबाट मात्रै 40% विद्यार्थी घर गइसकेका छन्। उनीहरू गएको ग्रामीण भेगसम्म सूचना प्रविधिको पहुँच कौँ ठाउँमा मात्रै उपलब्ध रहेको छ, जसले गर्दा धेरै बालबालिकालाई इन्टरनेटको मुखै देख्न पनि मुस्किल पर्ने गर्छ। भर्चुअल माध्यमबाट पठन पाठनको नाममा शिक्षा मन्त्रालयले करोडौं रुपियाँ खर्चेर कार्यक्रम सञ्चालन गरिरहेको दाबी गरिरहेकै बेला जिल्लाका कैयौँ विद्यालयले विद्यार्थीलाई खुल्ला चौरमा राखेर पठन पाठन सुरु गरेका उदाहरण हामीसँग रहेका छन्। यसर्थ भर्चुअल कक्षाको प्रभावकारिता के कति छ भन्नेतर्फ व्यापक छलफल, बहस र अनुगमनको आवश्यकता छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।